म तपाईको साथी प्रेम मैले चाहिँ यो भन्दा पहिलेको भिडियोमा चाहिँ ईडीबी लटरीको लागि चाहिँ कसरी फोटो बनाइन्छ भन्ने विषयको बारेमा मैले बनाएको थिएँ जुन तपाईले हेर्नु पनि भएको होला र त्यसपछि अहिले चाहिँ ईडीबी लटरी 2026 कसरी भरिन्छ र त्यसको प्रोसेस के हो है त्यसको बारेमा चाहिँ म तपाईलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिन तपाईलाई शेयर गरेर चाहिँ आफ्नो डीबी चाहिँ भर्न गइरहेको छु जुन तपाईलाई अहिले पनि शो गरेछु तपाईहरुले पनि मैले भरे अनुसार नै तपाईले नि भर्नु होला गुगल क्रोम मा जानु होला गुगल क्रोम मा गइसकेपछि यहाँ चाहिँ डीबी प्रोग्राम लेख्नु होला यहाँ चाहिँ माथि डीबी प्रोग्राम स्टेट आइसकेछ है अनि त्यसपछि चाहिँ इलेक्ट्रोनिक डाइवर्सिटी भिजा प्रोग्राम सुरुमै आउँछ यहाँ चाहिँ क्लिक गर्नु होला यस्तो फेज आउँछ यस्तो फेज आइसकेपछि यहाँ चाहिँ पहिला इन्ट्रक्सन तपाई पढ्न सक्नुहुन्छ र यहाँ चाहिँ फोटो एक्जामपल छ र फोटो कस्तो किसिमको चाहिँ फोटो बनाउने र त्यसपछि चाहिँ अब हामीले चाहिँ अब हाम्रो फर्म चाहिँ स्टार्टिङ गर्छौँ है सुरुमा चाहिँ हामीले बिगिनिङ एन्ट्री यसलाई हामी सबमिट गर्छौँ सबमिट गरिसकेपछि अब हाम्रो पार्ट वान आएछ है पार्ट वान आएको छ हामीले चाहिँ पार्ट वान चाहिँ अब कसरी भर्ने भन्ने विषयमा चाहिँ हामी सरसर भन् अनि त्यसपछि चाहिँ अब मेल हो कि फिमेल हो यहाँ कुरा डेट अफ बर्थ छ है आफ्नो सर्टिफिकेट अनुसार चाहिँ तपाईँको चाहिँ जन्मेको ठाउँ चाहिँ तपाईँले लेख्नु होला तपाईँ चाहिँ अहिले जन्मिनु भएको देश चाहिँ लेख्नु होला नेपाल है चार नम्बरमा चाहिँ तपाईँ चाहिँ कहाँ जन्मनु भएको हो त्यो चाहिँ आफ्नो सिटीको नाम लेख्नु होला अथवा आफ्नो ठाउँको नाम लेख्नु होला है त्यसरी चाहिँ मैले चाहिँ टिकापुर लेखेको छु र अर्को चाहिँ कन्ट्री र कुन देशमा जन्मनु भएको हो त्यो चाहिँ नेपाल तपाईँ सिक्स नम्बरमा के छ भने चाहिँ पर्छ त्यसरी चाहिँ यहाँ यस लेखिदिने है सात नम्बरमा चाहिँ के छ आफ्नो फोटो चाहिन्छ जुन फोटो चाहिँ पहिल्यै बनाइराख्नु पर्ने हुन्छ त्यो फोटो चाहिँ मैले पहिले अलरेडी बनाइसकेको छु त्यसैले चाहिँ यो फोटो चाहिँ म लिन्छु यहाँ चाहिँ मैले फोटो चाहिँ अपलोड गरिसकेको छु तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ फोटो मैले अपलोड गरिसकेको छु है अब एट नम्बरमा छ मेलिङ एड्रेस इन केस अफ अप्सन एमा चाहिँ पर्दैन बीमा चाहिँ तपाईँ चाहिँ आफ्नो बसेको ठाउँको नाम लेख्नु के हो मेरो चाहिँ सिटी चाहिँ के लेख्ने टिकापुर त्यसपछि डिस्ट्रिक्ट चाहिँ कैलाली है यहाँ चाहिँ पोस्टल कोड चाहिँ अब पोस्टल कोड कसरी हेर्ने त हामीले होइन पोस्टल कोड थाहा छैन त्यसरी चाहिँ यहाँ नयाँ गुगल क्रोममा जाने गुगलमा जाने अब पोस्टल कोड अफ टिकापुर लेख्ने पोस्टल कोड अफ टिकापुर टिकापुरको पोस्टल कोड चाहिँ 10901 हो है त्यसरी चाहिँ सजिलो तरिका त्यसरी हेर्न सकिन्छ 10901 नेपाल जुन देशमा हुनुहुन्छ त्यो ठाउँको चाहिँ लेख्नु होला म चाहिँ अहिले जापान छु आफ्नो फोन नम्बर चाहिँ लेख्नु होला +81 गरेर लेख्नु होला कोड्स नम्बर सहित र फोन नम्बर भइसकेपछि तपाईँको चाहिँ इमेल एड्रेस यो इमेल एड्रेस चाहिँ यो सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ इमेल एड्रेस है किनभने चाहिँ साथीभाइको इमेल एड्रेस र आफन्तको इमेल एड्रेस चाहिँ कहिले पनि चाहिँ यसमा चाहिँ युज नगर्नु होला किनभने चाहिँ तपाईँको चाहिँ इन्फर्मेसनहरू चाहिँ लिक हुन सक्ने सम्भावना चाहिँ म्याक्सिमम् रहन्छ त्यसैले चाहिँ कहिले पनि चाहिँ सकेसम्म आफ्नो प्राइभेट इमेल एड्रेस युज गर्नु होला जुन तपाईँ अलवेज युज गरिराख्नुहुन्छ र अब बाह्र नम्बरमा के छ भने तपाईँको चाहिँ एजुकेसनको बारेमा लेख्नुपर्ने हुन्छ जुन फर्स्ट नम्बरको छ त के तपाईँ चाहिँ एसएलसी सरहको हो भने प्राइमरीमा क्लिक गर्ने तपाईँ हाई स्कुल पढ्नुभएको छ प्लस टूसम्म पढ्नुभएको छ भने तपाईँ चाहिँ हाई स्कुलमा दुई नम्बर क्लिक गर्ने अनि यदि प्लस टू पास गरिसक्नुभएको छ भने प्लस टू पास गरिसक्नु चाहिँ हाई स्कुल डिग्री गर्ने भोकेसनल स्कुल छ भने तपाईँ चाहिँ यदि एसएलसी अथवा प्लस टू पास गरेर तपाईँ चाहिँ कुनै किसिमको चाहिँ कोर्स गरिराख्नु भएको छ भने त तपाईँको चाहिँ लाइक अब सिए होला है तपाईँ कुनै पनि एउटा चाहिँ फिक्स एउटा फिल्डमा चाहिँ कुनै पनि एउटा फिक्स दुई वर्ष तिन वर्ष कोर्स गरिराख्नु छ भने गरिराख्नु भएको छ भने त्यो चाहिँ भोकेसनल स्कुल लेख्नु होला है
त्यसपछि तपाई चाहिँ ब्याचलर्स हो भने चाहिँ सम युनिभर्सिटी कोर्स लेख्नु होला ब्याच होइन त्यसपछि चाहिँ यदि तपाईँ ब्याचलर पास गरिसक्नु छ भनेको चाहिँ तपाईँ चाहिँ युनिभर्सिटी डिग्री लेख्नु होला यसरी चाहिँ आफ्नो आफूलाई चाहिँ आफ्नो चाहिँ कुन हो लेभल त्यो अनुसार चाहिँ लेख्नु होला म चाहिँ अहिले चाहिँ युनिभर्सिटी डिग्री लेख्दैछु र अब 13 नम्बर चाहिँ के छ 13 नम्बरमा चाहिँ त के तपाईँ म्यारिड हो म्यारिड कि त अनम्यारिड हो भने तपाईँ यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला किनभने कतिपय मानिसहरूले चाहिँ फर्म भर्दाखेरि चाहिँ अनम्यारिडमा चाहिँ भरेको हुन्छ र भोलि चाहिँ यदि डिबी लटरी नै परिहाल्यो भने पनि अब यदि रियलमा चाहिँ म्यारिड छ तर चाहिँ अनम्यारिडमा चाहिँ फर्म भर्यो भने भोलि चाहिँ झन्झटिलो प्रोसेस हुनसक्ने सम्भावना भएको हुँदाखेरि चाहिँ तपाईँले पनि बी केयरफुल एकदम ध्यान दिएर चाहिँ भर्नु होला त्यसरी चाहिँ म्यारिड स्टेटस अथवा अनम्यारिड छन् अनम्यारिड म्यारिड छन् म्यारिड है मैले चाहिँ म्यारिड लेखेको छु अनि त्यसपछि चाहिँ नम्बर अफ चिल्ड्रेन नम्बर अफ चिल्ड्रेन 0 छ भने चाहिँ 0 लेख्नु होला त्यसपछि अब यदि चेक गरिसकेपछि सबै कुरा ठिक छ भने हामीले चाहिँ यहाँ कन्टिन्यू गर्नुपर्छ है है पार्ट टू किनभने हामीले चाहिँ यदि अनम्यारिड छ भने चाहिँ पार्ट वन मात्रै भर्दा हुन्छ त्यसरी चाहिँ मैले चाहिँ म्यारिड भएको कारणले चाहिँ पार्ट टू पनि भर्नुपर्ने हुन्छ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ र डेट अफ बर्थ पनि लेख्नुपर्छ पैसुरको चाहिँ मन्थ है त्यसपछि चाहिँ इयर यसरी लेख्नु होला त्यसपछि चाहिँ फिमेल हो गाउँको एड्रेस लेख्नु होला है यहाँ चाहिँ कहाँ जन्मनु भएको त्यो पनि नेपाल लेखिदिनु होला चाहिँ यहाँ पनि आफ्नो स्पोर्ट्सको चाहिँ फोटो कम्पलसरी आवश्यक पर्छ त्यसैले यो फोटोको पनि पहिले प्रिपरेसन चाहिँ गर्न आवश्यक छ त्यसैले मैले फोटो चाहिँ पहिल्यै प्रिपरेसन गरेको छु यदि सबै कुरा ओके छ भने यहाँ चाहिँ सब्मिट चाहिँ गरिदिनु होला यहाँ चाहिँ मैले चाहिँ अब मैले चाहिँ आफ्नो यो फर्म चाहिँ सक्सेसफुल भयो र यदि तपाईँले चाहिँ केही कुरा बुझ्नु भएको छैन भने यदि तपाईँले केही कुरा चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईँ मेरो कमेन्ट बक्समा आएर चाहिँ कमेन्ट छोडिदिनु होला म तपाईँको कमेन्टको चाहिँ रिप्लाई दिने प्रयास गर्दैछु र म यो एडिबी लटरीको लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँले चाहिँ त्यहाँबाट पनि क्लिक गरेर चाहिँ आफ्नो एडिबी फर्महरू चाहिँ भर्न सक्नुहुनेछ